अनुहार पनि ठ्याक्कै नगर प्रहरी गरी खाना दिएछ न त त्यतिखेर त नगर प्रहरीले व्हाट्सएप गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। आज हमें एस कुमार को भर्खर मात्र नया आगे म्यूजिक भिडियो जो भिडियो में बालिन को विरोध गयो एकदम विवादित बनी रहता है उक्त म्यूजिक भिडियो में विवादित बनु पर्ने कारण के रहे आज हमें रिएक्ट करना जैसे है कस्तो लाग्छ कृपया कमेंट करना नभुल्नुहोला। है त लेट्स गो। नमस्ते 88 मोमो हाउस विश्वभरि महानगरपालिकाको गाडी रहेछ नि त फर्स्टमै नगर प्रहरीको सायद टिकटकमा लभ सङ जस्तो थियो यसको उसको सँग लभ पर्छ होला। यो चाहिँ हाम्रो यो के अरे काठमाडौँ महानगरपालिकामा चाहिँ भइरहेको थियो नि त त्यही घटनालाई आधार मानेर त्यही कथालाई चाहिँ समेटेर चाहिँ म्युजिक भिडियोमा टक्क टिपेर राखे जस्तो लाग्यो है। हेर्दै जाऊँ के कस्तो छ अब। आँखा चुक्यो अब मरी मरी दिनको 65 मकै बेचेर सर आमालाई पछाडी राखेर कहिले किरा पर्छ तिमीहरूलाई त पैसा दिनु पर्दैन पैसा नदिँदा नि 100 रुपियाँ बोले मात्र छुछु मन के राम्री छ बढी
विद्युत गाड़ी को प्रयोग गरम वातावरण खरबौं रुपया खर्च गरेर पेट्रोलको नाममा प्रदूषण भित्राइरहेका छौँ। यस्तो कुरामा हामी जनताले पनि सरकारलाई सघाउनु पर्छ। ओके, त्यसलाई सघाउनु पर्छ। पुलिसलाई घन्टे भन्ने नाम त अब समाजले दिएकै नाम हो नि होइन। घन्टेहरू आउन लाग्यो आइसक्यो। घन्टेजी सही छ ल, एकदमै हेर्न अनुहार पनि ठ्याक्कै नभए पुरा अस्तिको जस्तै रहेछ। यो चाहिँ हाम्रो अस्ति के अरे नगर प्रहरीले त्यो तरकारीहरू उठाउँदाखेरि भएको केस थियो नि, सेम टु सेम यो झापड पनि खाएको थियो नगर प्रहरीले होइन। अनि त्यही हो अब के भन्ने के भन्ने। तिमी ठिक छौ? मलाई के भएको छ र? अनि बिरामी थियौ नि त तिमी। तेरो हिरोले मलाई बिरामी हुनु दिनु पऱ्यो नि। कति राम्रो मान्छे बिचरा, मेरो कति सेवा गरेको है हो नि। तर के गर्नु र, राम्रो मान्छे यो देशमा टिक्नै दिनन्। किन, के भएर? भरे तेरो हिरो विदेश जाँदैछ हो त नि। सबै राम्रो मान्छेलाई चाहिँ राम्रो काम गर्न दिँदैन क्या नेपालमा।
गर्नुपर्ने सडक खोजेर चाहना बाध्यता अनि आवश्यकताको समिश्रण नै जीवन हो। माय गॉड, यो कुनै म्युजिक भिडियो नभएर होइन कुनै फिल्म भन्दा चाहिँ कम थिएन क्या होइन। एस कुमार चाहिँ रबर प्रहरी हुन्छ अनि ऊ चाहिँ एउटा त्यो के अरे सडकमा मकै पोलेर बेच्ने एउटा केटीसँग उसको लपर छ होइन। लपरिसकेपछि चाहिँ अब उसको त जागिरले अब त्यसलाई उठा त्यसलाई त्यहाँ बस्नु नदे भनिरह हुन्छ, तर उसको मनले चाहिँ उसलाई उठाउन उसको सामान खोज्न मानिरह हुँदैन अनि त्यो केही नलागेर लास्ट विदेश जाने निर्णय गर्छ। अनि उसको चाहिँ के अरे उसले चाहिँ अब सडकमा मकै नबेच्ने सटर लगेर राख्ने भन्ने विषयमा सहमति भएर चाहिँ ऊ विदेश नगएर उसको घरमा फर्किन्छ। यो चाहिँ अलिकति यथार्थ कुरा पनि हो भनेर अस्ति मात्रै हजुरहरूले अब जताततै न्युजहरूमा देख्नुभयो होला होइन। सडक व्यापारीहरूलाई अलापत्र पारेर अब नगर प्रहरीहरूले अब हात उठाउनेदेखि लिएर खोज्ने यताउता लता पतार गर्ने सबै गरेर थियो नि त। अनि त्यो कुरामा चाहिँ आधार रहेर चाहिँ यो म्युजिक भिडियो बनाएको छ। मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। अस्तिको त्यो सबै घटनाहरू चाहिँ काठमाडौँमा भएको थियो होइन, त्यो नगर प्रहरीको काठमाडौँ भएको थियो नि त। यो भिडियोमा चाहिँ यो भिडियो चाहिँ सायद मलाई भक्तहरू बनाए जस्तो लाग्यो है, किनकि त्यहाँ स्पेसल थ्याङ्क्स टु छिमेको ऊ त्यो छ नि त पुलिसहरूलाई थ्याङ्क यू गरेर भनेको छ नि त। त्यही कारण भिडियो चाहिँ मैले बनाएको। अनि मलाई अर्को बेस्ट पार्ट चाहिँ के लाग्यो भन्दाखेरि त्यो हाम्रो हिरो चाहिँ ठ्याक्कै जान्छ नि उता के अरे एयरपोर्ट जान्छ नि, त्यसरी हिरो नै आएर नजाऊ भने सायद यस्तो यस्तो भन्न खोजेको हुन्छ कि नेपाली युवाहरूलाई चाहिँ धेरै विदेश गरेर नजाऊ नेपालमा के गर भन्न खोजेको सम्झिदिन खोजेको जस्तो लाग्यो मलाई। राम्रो लाग्यो भिडियो एकदमै एकदमै ठिक छ गाइस। अनि कसले चाहिँ भने यो बालेनको विरोध गरे यो गरे ऊ गर्यो भनेर उसले चाहिँ त्यस्तो विरोध गर्न खोजा पनि होइन, अब त्यो अब सिधै झापडा हानेको सिनहरू राखेको छ त्यसले गर्दा चाहिँ विरोध गर्यो भन्ने चाहिँ कोही कोहीलाई लाग्यो हुनसक्छ होइन। खासै यसलाई विरोध चाहिँ भन्न मिल्दैन अनि त्यस्तै राम्रो राम्रो रियालिटी नै हो नि होइन। अनि राम्रो राम्रो सन्देश दिइरहेको छ, विदेश जानु हुँदैन नेपालमै केही गर्नुपर्छ होइन। पेट्रोलवाला इन्जिनहरू भएको बाइकहरू भन्दा पनि इलेक्ट्रिक इन्जिन भएको बाइकहरू चाहिँ प्रयोग गरौँ होइन, वातावरण प्रदूषण नगरौँ भन्ने जस्ता सन्देशहरू पनि दिइरहेको छ। त्यो गाइज उसलाई चाहिँ बालिनसँग यस्तो नराम्रो यताउता केही जाँच्नै मिल्दैन। ऊ आफ्नो कलाकारिता क्षेत्रमा छुट्टै छ, बालिन आफ्नो पोलिटिकल सेक्टरमा चाहिँ छुट्टै छ। त्यो भएर चाहिँ यसो कम्पेयर गर्ने लडाउने जुझाउने झगडा गराउने काम चाहिँ कसैले पनि नगरौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। टाटा बाई बाई नेपाल।